नमस्कार। आज म यहाँहरूलाई स्कुल लेभल IEMIS कहाँ भएका जुन एक्सेल बेस फाइलको 9वटा बटनहरूमध्ये MISC बटन अथवा विविध बटनसँग सम्बन्धित बटनमा भएका विषयवस्तुहरूको बारेमा प्रदर्शन गर्न गइरहेको छु। यहाँहरूले यो 9वटा बटन भएको एक्सेल फाइलमा MISC बटनमा क्लिक गर्नुभयो भने यो खालको पेज खुल्छ र यो पेजमा भएका विवरणहरू के हुन्, कसरी त्यसको मिनिङ के हो भन्ने बारेमा म यहाँहरूलाई क्रमशः बताउन चाहन्छु। स्कुल MISC मा स्कुल म्यानेजमेन्ट कमिटी डिटेल्स भन्ने छ र यसमा विद्यालय व्यवस्थापन समितिको गठन कहिले भयो भन्ने हिसाबले त्यो गठन भएको मिति हामीले साल, महिना र गतेमा लेख्छौँ। चुज गरेर हामी यहाँ सेलेक्ट गरेर राख्छौँ। त्यसै गरी यो प्रोसेस कुन प्रोसेसबाट भयो भन्ने कुरा गर्छौँ। यहाँ चाहिँ दुईटा प्रोसेस छ, एउटा चाहिँ इलेक्टेड र अर्को सेलेक्टेड। यसमा पनि केही दुविधाहरू हुने गरेको सुनिन्छ। विद्यालयका अभिभावकहरूमध्येबाट सर्वसम्मत हिसाबले यदि त्यो व्यवस्थापन समिति गठन भयो भने त्यसलाई हामी सेलेक्टेड भन्छौँ र यदि त्यो सर्वसम्मतबाट हुन नसकेर यदि चुनावी प्रक्रिया नै बाट व्यवस्थापन समितिको गठन भयो भने त्यसलाई हामी इलेक्टेड भनेर लेख्छौँ। यसरी यो कुरा यहाँहरूले बुझ्नु जरुरी छ। त्यसै गरी टोटल सदस्य कति छन् व्यवस्थापन समितिमा, त्यो मध्ये महिला कति र पुरुष कति भन्ने कुराहरू चाहिँ हामी यो खण्डमा लेख्छौँ। त्यसै गरी व्यवस्थापन समितिका सदस्यहरूमध्ये दलित कतिजना, जनजाति कतिजना, ब्राह्मण क्षेत्री कतिजना र अदर्स कतिजना छन् भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गर्नुपर्ने सङ्ख्या लेख्नुपर्ने हुन्छ। यहाँहरूलाई सजिलोका लागि हामीले यहाँ उसमा राखेका छौँ। सेलेक्टेड भनेको सर्वसम्मत, इलेक्टेड भनेको चुनावी प्रक्रिया मार्फत। यति कुरा भएपछि यहाँहरूलाई सायद कन्फ्युजन हुँदैन होला। त्यसै गरी अर्को प्यारेन्ट टिचर्स एसोसिएसन डिटेल भन्ने जुन खण्ड छ, यसमा चाहिँ शिक्षक अभिभावक सङ्घको कुरा लेख्छौँ, हामी यसमा उल्लेख गर्छौँ। यसको इस्टाब्लिस डेट भनेको यो कहिले गठन भयो भन्ने कुरा लेख्छौँ। हामी यहाँ टप डाउन एरोबाट वर्ष, महिना र गते सेलेक्ट गरेर लेख्छौँ भने प्रोसेस चाहिँ अघि व्यवस्थापन समितिको जस्तै सेलेक्टेड हो, इलेक्टेड कुन चाहिँ प्रक्रियाबाट भयो त्यो कुरा हामी यहाँ उल्लेख गर्छौँ। त्यसै गरी टोटल सदस्यहरूमध्ये पनि टोटल सदस्य कति, त्यो मध्ये महिला कति, पुरुष कति, त्यस्तै गरी दलित कति, जनजाति कति, ब्राह्मण क्षेत्री कति, अदर्स कति भनेर हामी चाहिँ यहाँ सङ्ख्या उल्लेख गर्छौँ। टोटल सदस्यहरूमध्ये कुन कुन जात जातिका सदस्यहरूको सङ्ख्या छ भन्ने कुराका लागि यो विवरण हामीले भर्नुपर्ने हुन्छ, अद्यावधि गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को ECD PPC डिटेल्स भन्ने छ। त्यसमा चाहिँ स्कुल बेस्ड ECD कोटा र कम्युनिटी बेस्ड ECD कोटा, विद्यालयमा आधारित र समुदायमा आधारित कोटा र भन्ने कुरा छ भने अर्कोमा चाहिँ क्लासरुम डेडिकेटेड टु द ECD भनेर बाल विकास केन्द्रका लागि, बाल विकास कक्षाका लागि छुट्टै कक्षा कोठा छ कि छैन भन्ने कुरा विवरण हामी यसमा भर्छौँ। यसमा पनि केही कन्फ्युजनहरू भएको देखिन्छ। जस्तै जुन बाल विकास केन्द्रहरू विद्यालयमा छन् अथवा विद्यालयलाई मातृ विद्यालय बनाएर समुदायमा सञ्चालित गरेका छन् भने ती बाल विकास केन्द्रहरूलाई हामी विद्यालयमा आधारित बाल विकास केन्द्रको रूपमा उल्लेख गर्छौँ भने जुन बाल विकास केन्द्रहरू समुदायमै सञ्चालित छन्, समुदायद्वारै व्यवस्थापन गरिएका छन् भने त्यस्ता बाल विकास केन्द्रहरूलाई हामी समुदायमा आधारित बाल विकास केन्द्रको रूपमा सङ्ख्या उल्लेख गर्छौँ। त्यसै गरी अर्को यसमा रुम डिटेल्सको कुरा छ। रुम डिटेल्सको कुरामा जुन कक्षा कोठा सम्बन्धी विवरणकोमा नम्बर अफ क्लासरुम नट बिङ युज्ड भनेको जुन विद्यालयमा भएका कोठाहरू, कक्षा कोठाहरूमध्ये प्रयोग नभएका कक्षा कोठाहरूको सङ्ख्या कति छ भन्ने कुरा सङ्ख्या हामी यहाँ उल्लेख गर्छौँ। नम्बर अफ स्टुडेन्ट्स द्याट हैज बिन प्रोभाइडेड व्हिल चेयर, त्यो विद्यार्थीका लागि जुन यदि शारीरिक अपाङ्गता भएका बालबालिका जो व्हिल चेयर लिएर स्कुल जाने परिस्थिति पनि हुन्छ, त्यस्तो बेलामा व्हिल चेयर पुग्न सक्ने कक्षा कोठाहरू कति छन् भन्ने कुराको चाहिँ सङ्ख्या हामी यसमा लेख्छौँ। त्यसै गरी साइन्स ल्याबोरेटरी छ कि छैन भन्ने कुरा हामी लेख्छौँ। यदि छ भने यस गर्छौँ, छैन भने नोमा चाहिँ हामी क्लिक गर्छौँ। त्यसै गरी दिवा खाजाको प्रबन्ध छ कि छैन भन्ने कुराका लागि हामी यहाँ दिवा खाजा यस अर नो भनेर भन्छौँ। त्यस्तै गरी यो टेक्स्ट बुक डिटेल्स एन्ड टिचिङ प्र्याक्टिस भनेर यो टेक्स्ट बुकहरू कति कक्षाको चाहिँ विद्यार्थीहरूले प्राप्त गरे, यो चाहिँ पार्सियल फुल टेक्स्ट बुकहरू 1 महिनाभित्र, शैक्षिक सत्र सुरु भएको 1 महिनाभित्र फुल टेक्स्ट बुकहरू प्राप्त गर्ने विद्यार्थीहरू कक्षागत रूपमा कति सङ्ख्यामा भए, पार्सियल रूपमा भनेको आंशिक रूपमा टेक्स्ट बुकहरू प्राप्त गर्ने कक्षागत रूपमा कतिजना विद्यार्थीहरू भए, पुराना पाठ्यपुस्तकहरू प्रयोग गर्ने विद्यार्थीहरूको सङ्ख्या कति रह्यो, इङ्ग्लिस टेक्स्ट बुक जुन इङ्ग्लिस मिडियमका टेक्स्ट बुकहरू प्रयोग गर्ने विद्यार्थीहरूको सङ्ख्या कति रह्यो, त्यसपछि टोटलमा चाहिँ कति सङ्ख्या यो आफै क्याल्कुलेट हुन्छ, यसलाई यहाँहरूले भर्नु पर्दैन। त्यसै गरी यो टिचिङ मेथडको रूपमा
चाहिँ कक्षा 1 मा कुन मेथड सब्जेक्ट टिचिङ गरिया छ कि क्लास यो कक्षा शिक्षण गरिया छ कि यो मल्टिग्रेड टिचिङ गरिएको छ कि कुन खालको टिचिङ स्ट्राटेजी अपनाइएको छ भन्ने कुरा चाहिँ यो टिचिङ उसमा हामी जान्छौँ टिचिङ मेथडको हिसाबमा। त्यस्तै गरी मदर टङ प्र्याक्टिसको हिसाबले कुन मदर टङ एक कक्षामा कुन यदि मातृभाषामा पठन पाठन हुन्छ भने कुन मातृभाषामा पठन पाठन हुन्छ, 2 मा कुनमा, 3 मा कुनमा, यसै गरी माथिल्लो कक्षासम्म 12 कक्षासम्म कसरी कुन मातृभाषामा पढाइ हुन्छ भने हामी त्यो कुराहरू उल्लेख गर्छौँ। लोकल ल्याङ्ग्वेजको हिसाबले यदि त्यहाँ पठन पाठनमा स्थानीय भाषालाई प्रयोग गरिन्छ भने कुन स्थानीय भाषालाई प्रयोग गरिन्छ भनेर हामी कक्षागत रूपमा लेख्छौँ। जस्तै कुन कक्षादेखि कुन कक्षासम्म कुन खालको टिचिङ मेथड प्रयोग गरिएको छ, कुन खालको यो मातृभाषाको अभ्यास गरिएको छ र कुन खालको यो स्थानीय भाषाको प्रयोग गरिएको छ भन्ने कुरा चाहिँ हामीले यो विवरणहरू लिनका लागि कक्षागत रूपमा यो विवरण अध्यावधिक गर्छौँ। र यति गरिसकेपछि हामीले यसलाई सेभ एन्ड नेक्स्ट गरिसकेपछि अर्को पेज खुल्छ र अर्को पेज खुल्दाखेरि चाहिँ यहाँहरूले यो मिड डे मिलसँग सम्बन्धित थप इन्फर्मेसनहरू अध्यावधिक गर्नुपर्ने हुन्छ। जस्तै यो मिड डे मिल तपाईँहरूले अघि यस भनेर गरिसकेपछि त्यो दिवा खाजाको प्रबन्ध छ भने त्यो दिवा खाजाका लागि सोर्स अफ मिड डे मिल, दिवा खाजाका लागि कुन चाहिँ खाद्यान्न प्रयोग गर्नुभएको छ, कहाँबाट चाहिँ तपाईँहरूले त्यो ल्याउनुहुन्छ भनेको मतलब त्यहाँ लोकल्ली उत्पादन भएका सामग्रीहरूबाट खाद्य वस्तुहरूबाट दिवा खाजाको प्रबन्ध गरिएको छ अथवा बाहिरबाट आयातित हिसाबले आएका सामग्रीहरूबाट गरिएको छ अथवा दुवै खालका सामग्रीहरूको प्रयोग गरेर दिवा खाजाको प्रबन्ध गरिएको छ, कुन चाहिँ गरिएको छ भन्ने कुरा चाहिँ यहाँहरूले उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यो हामी एमआइएससीमा छौँ र दिवा खाजाको यसको कुरामा गरिसकेपछि दिवा खाजाको चाहिँ नम्बर अफ डेज मिड डे मिल प्रोभाइडेड भनेको तपाईँले गत शैक्षिक सत्रमा कति दिन दिवा खाजा विद्यार्थीहरूलाई उपलब्ध गराउनु भयो भन्ने सङ्ख्या यसमा उल्लेख गर्नुपर्ने हुन्छ। नम्बर अफ स्टुडेन्ट द्याट ह्याड द मेल, त्यो मानव एकलाई 180 दिनका लागि दिवा खाजाको लागि रकमको प्रबन्ध गरिएको हुन्छ। त्यो मध्ये 170 दिन दिवा खाजाको प्रबन्ध गरियो भने त्यो 170 दिन कतिजना विद्यार्थीले खाजा खाए त भन्ने कुराको विवरण हामीले यो फिल्डमा भर्छौँ। त्यसैगरी मेन्यु युज्ड इन द मिड डे मिल भनेर यो दिवा खाजाका लागि कुन खालको मेन्यु प्रयोग भएको छ भन्दाखेरि यहाँ 3टा अप्सन छ। एउटा चाहिँ CEHRD भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले दिवा खाजाका लागि हिमाल, पहाड, तराई र यो प्रदेशगत रूपमा पनि यो मेन्यु बनाएको छ। त्यो कुन मेन्यु प्रयोग गर्न सकिन्छ भन्ने कुरा यदि CEHRDले बनाएको मेन्यु प्रयोग गरिएको छ भने त्यसलाई सिलेक्ट गर्ने। यदि लोकल लेभलले बनाएको मेन्युलाई प्रयोग गरिएको छ भने स्थानीय तहले आफ्नो स्थानीय तहभरिका विद्यालयहरूको लागि मेन्यु तयार गरेर दिवा खाजाको प्रबन्ध गरिएको छ भने स्कुल लोकल लेभलको कुरा गर्ने र यदि विद्यालयले आफैले तयार गरेको मेन्युमा चाहिँ दिवा खाजाको प्रबन्ध गरिएको छ भने स्कुल भनेर उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यो मेन्यु युजको कुरा यो भयो। त्यस्तै गरी यो मिड डे मिल म्यानेजमेन्ट भनेर अर्को फिल्ड छ र यसमा चाहिँ विभिन्न अप्सनहरू छन्। जस्तै क्यान्टिनको प्रयोग गरेर दिवा खाजा खुवाइएको छ अथवा क्याटरिङ मार्फत खुवाइएको छ अथवा यो आमा समूहहरूलाई परिचालन गरिएको छ अथवा अभिभावकहरूलाई परिचालन गरेर दिवा खाजाको प्रबन्ध गरिएको छ अथवा स्कुलको जनशक्ति प्रयोग गरेर विद्यालय सहयोगी लगायतको जनशक्तिलाई प्रयोग गरेर दिवा खाजा खुवाइएको छ अथवा अरू कुनै त्यहाँको लोकल एनजिओ आइएनजिओहरू अथवा सिबिओज जुन समुदायमा आधारित संस्थाहरू छन् तिनीहरूलाई प्रयोग गरेर दिवा खाजा प्रबन्ध गरिएको छ अथवा त्यो पनि नभएर अरू विकल्पबाट दिवा खाजाको प्रबन्ध गरिएको छ भने त्यो हामी उल्लेख गर्छौँ र त्यसलाई के गरिदिन्छौँ, सेभ गरिदिन्छौँ। यसरी चाहिँ यो एमआइएससीसँग सम्बन्धित कुराहरू चाहिँ हामीले प्राप्त गर्छौँ। अब यसरी यो जुन विविध भन्ने बटनमा भएका सूचनाहरूलाई हामीले यसरी अद्यावधि गर्छौँ। हस्, धन्यवाद, नमस्कार।